स्कुलमा वर्ग र यो 10 दिने कार्यक्रमका केन्द्रबिन्दु हाम्रा सहभागी साथीहरू। अब यहाँ धेरै कुराहरू साथीहरूले चाहिँ उजागर गरिसक्नु भएको छ, त्यसलाई चाहिँ उठान गरिसक्नु भएको छ। त्यसैले ती कुराहरूलाई दोहोर्याउन चाहन्न। निश्चय नै आफ्नो भाषा, संस्कृति, आफ्नो मूल्य मान्यता यदि हाम्रो हरायो भने हामी पनि हराउँछौँ। राष्ट्रले ठुलो जिम्मेवारी लिएको छ र राष्ट्रले ठुलो लगानी पनि गरेको छ। त्यस उसमा म के भन्न चाहन्छु भने यो बहुभाषिक मुलुक, बहुसांस्कृतिक मुलुक, ती कुरा सबै कुराहरूलाई अब हामीले सम्हाल्न र समेट्न सकेनौँ भने हामी एकअर्कासँग अपमानित हुन्छौँ। त्यसैले सम्पूर्ण र कर्तव्य मैले ठानेको छु। त्यसको लागि हाम्रो यो 10 दिनको कार्यक्रममा हामी माथि पनि ठुलो जिम्मेवारी आएको जस्तो मैले अनुभव गरिराखेको छु र त्यो जिम्मेवारी सहज पनि छैन, च्यालेन्जिङ छ। किनभने यो हाम्रो न्यू एउटा नयाँ एउटा चाहिँ विषयवस्तुतिर हामी एउटा लर्नरको रूपमा हामी आफै छौँ, सिकारको रूपमा हामी आफै छौँ भने भर्खर सिक्न लागेको मान्छेले फेरि अर्को सिक्न लागेको मान्छेलाई कसरी त्यो चिज ट्रान्सफर गर्ने अथवा कन्स्ट्रक्ट गर्ने हो, त्यो कुरा पनि हाम्रो महत्त्वपूर्ण जिम्मेवारी मैले देखिराखेको छु। र यो समापन जुन समारोह छ, यो समापन समारोहमा मात्रै त्यो कुरा चाहिँ सीमित नरहोस् र चाहिँ यसको लागि, यसको विकासको लागि, यसको संवर्धनको लागि र यसलाई सफल बनाउनको लागि एकदमै महत्त्वपूर्ण सहयोगको पाटो छ, महत्त्वपूर्ण सहयोगको आवश्यकता छ। त्यसैले अब यहाँ केन्द्रबाट सुसूचित हुनुपर्ने कुराहरू अथवा इन्फर्मेसन कहाँ जानुपर्ने हो त्यो यथा समयमा गयो भने त्यसलाई हामीले चाहिँ पिकअप गर्न सक्छौँ अथवा त्यसलाई हामीले चाहिँ फेरि पूर्व नै अनुरोध गर्दछु। र साथै यो जुन हामीले तट लिएर चाहिँ आफ्नो क्षेत्रपछि हामीले यो लिपिलाई अथवा यो सम्बोटा कार्यक्रम अन्ततः एउटा रिवार्डिङ होस्, प्रोडक्टिभ होस् र सक्सेसफुल होस् भन्ने म एकदमै शुभकामना व्यक्त गर्दछु। र साथसाथै यो उल्टाइदिँदाखेरि त्यो लिपि सजिलै लेख्न सक्ने एउटा प्रावधान रहेछ। त्यस्तै ध, झ, ढ, ढ अनि भ, ज्ञको चाहिँ तल ह झुन्निने रहेछ र त्यसले गको जस्तो घको ग, झको ज अनि ढको डबाट, धको ङबाट, भको बबाट र ज्ञको जबाट चाहिँ त्यसलाई चाहिँ अक्षर मिलान गर्ने व्यवस्था रहेछ। अगाडिका 7 अक्षर क, ख, ग, प, फ, ब, म सँग चाहिँ य जोड्दाखेरि जस्तो किय, ख्य, ज्ञ हुन्छ भने तर कुनै त्यहाँ अलिकता नमिल रहेछ, मसँग य जोड्दाखेरि य हुनु रहेछ। यस्तै 16 वटा अक्षरसँग व जोड्दाखेरि चाहिँ कमा व जोड्यो भने क भयो, त्यस्तै खमा व जोड्यो भने क भयो। त्यस्तै गरेर 16 वटा अक्षरहरू चाहिँ यसमा चाहिँ त्यो व्यवस्था रहेछ। 11 अक्षरको खुट्टा काट्दाखेरि क को खुट्टा काट्दा क्र अथवा ट पनि हुनु रहेछ। त्यस्तै ख को ख अथवा ठ, ग को ग्र अथवा ड, त को खुट्टा काट्दा त्र, द को द्र अथवा ड, फ को फ्र अथवा ठ, म को म्र सिंगल हुँदो रहेछ, स को स्र हुँदो रहेछ, ह को हर हुँदो रहेछ, त को त्र र ढ हुँदो रहेछ, ठ हुँदो रहेछ, प को प्र र ट हुँदो रहेछ। त्यस्तै माथि क, ख, ब, श र स र तल ल आएमा मुनिको अक्षर ल उच्चारण हुँदो रहेछ। यो अहिले मैले भनिसकेँ। यो माथि चाहिँ छुट्टै र तल चाहिँ ढङ्गबाट चाहिँ बुझिराखेको छु। अझै उच्चारणमा अलिकता कठिनाइ चाहिँ हामीलाई भइराखेको छ र
यो कार्यक्रम अब यस्तो लामो दिनको नभए पनि केही दिनको 2-3 दिनसम्मको पनि एउटा रिफ्रेसिङ कार्यक्रम चाहिँ केही समय पछाडि पुनः यहाँबाट चाहिँ व्यवस्थापन गर्न सकिने भएमा चाहिँ त्यसको लागि अनुरोध गर्दछु। त्यसले गर्दा हामीलाई थप टेवा दिनेछ भन्दै मैले जे भने अथवा चाहिँ जे गरेँ, यदि म ट्र्याकभन्दा बाहिर मेरो 2 शब्द यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद। धन्यवाद सोमनाथ सर, यहाँले धेरै विश्लेषणात्मक ढङ्गले यहाँ आफ्नो अनुभवहरू सुनाउनु भयो। अब हामी सहभागीहरूको तर्फबाट बोल्ने क्रम अन्त्य भएको छ र अब हाम्रो प्रशिक्षकहरूको तर्फबाट यो कार्यक्रमलाई सक्रिय रूपमा कार्यान्वयन गर्नको निम्ति लागि पर्नुहुने र प्रशिक्षकको रूपमा पनि काम गर्नुभएका हाम्रा सिंहबहादुर तामाङज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। समन्वयकज्यू र यस तामाङ मातृभाषा सम्पूर्ण लिपि प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि, आज इतिहासको मोडले अर्क नयाँ रूप लिइसकेको भनेर मैले उद्घोष गर्न चाहन्छु। जसले जेसुकै भने पनि इतिहासले के कोटाउँदो रहेछ त भन्दाखेरि सत्यलाई सत्य नै बाटोमा डोराउँदो रहेछ भन्ने कुरा मैले महसुस गरिसकेको छु। बुद्ध दर्शनले के भन्दो रहेछ भने जो अप्ठ्यारोमा पर्न सक्छ, अप्ठ्यारोमा पर्दाखेरि निरन्तरता दिइराख, त्यही नै हो तेरो विजय भन्ने कुरा मैले अध्ययन गरेको थिएँ। आज मलाई 17 वर्ष दौडानमा मेरो आज यो बोलीलाई कसैले वास्ता नगरिकन, समुदायले वा मन्त्रालयले या विभागले वास्ता नगरिरहेको अवस्थामा मेरो यो विभागमा आउँदा, यो मन्त्रालयमा आउँदा यदि काठको भए या फलामको भए आज यो खुट्टा खिसक्थ्यो। तर मेरो आमाले जन्म दिँदा रगतदा मासुकै दिनमा दिएको हुनाले मेरो खुट्टा खिएन। आज नितान्तै खुसीको कुरा, आज महाकालदेखि मेचीसम्म रहेका पाठ्यक्रम भनेको के हो, पाठ्यपुस्तक भनेको के हो, हामीले पनि अध्ययन गरेको छ। महाकालीदेखि मेचीसम्मका तामाङहरूलाई एउटै मूल धारमा ल्याउनु पर्छ। काभ्रेको तामाङ, नवकोटको तामाङ एक आपसमा बोल्नु सकेन, त्यसलाई नै पाठ्यक्रमबाट एक गराउन सक्छ भन्ने मान्यता मूल्य पुगेर आज 17 वर्षको दौडानमा हामी दौड्यौँ। त्यस क्रममा संविधानले स्पष्ट गराइदिएको छ, मातृभाषामा पाठ्यभाषा 4 को व्यवस्था गरिएको छ। त 4 को व्यवस्था गर्दा पनि आज 19 वर्ष बितिसक्दा अरबौं मातृभाषाको नाममा विदेशी वा राज्यले खर्च गरे पनि यसलाई कार्यान्वयन पक्ष नितान्तै भएन। त्यो म एक्लै रुए, मेरो श्रीमतीले के रुइरहेको, तिमी के भयो, तिमीले उद्घोष गर्ने क्रममा आज नितान्तै मैले यहाँका धेरै डाइरेक्टरहरू आए, धेरै ठुला बडाहरू आए, त त्यो ठुला बडाहरूले मेरो कुरालाई कदा वास्ता नगरिकन विध्वस्त गरेर मलाई बाहिरै राखिदियो। आज यो विभागका महानिर्देशक यो कार्यलाई आज मलाई सहकर्मी सहयोग गर्ने आज सुखदेव सरले आज मसँग सहकर्मी गर्ने हाम्रा गणेश भट्टराईजीले आज हाम्रा मञ्चमा रहने सबै आदरणीय निर्देशक उपनिर्देशकज्यूहरूले सहयोग गरेर आज यहाँसम्म ल्याइदिनु भएको छ। यो नितान्तै इतिहासको मोडमा आज हाम्रो विद्वानहरू मलाई भन्थे तामाङमा केही पनि छैन। आज त एक सेसनमा मात्रै, एक रोलको मात्रै हो, तेस्रो रोलमा तामाङहरूले यहाँ प्रोफेसर मैले भनेको थिएँ मित्र, हाम्रो गणेश सरले भने, हाम्रो भट्टराईजी हामी जान्छौँ भन्ने बनाउन सकेन भने यो धरतीमा म बस्दैन भन्नुभएको थियो। त्यो उद्घोष कदम कला हाम्रो आज म भन्दा नितान्तै दम नभएको राज्यमा केही दम चाहिँ सिंहबहादुरसँग, त्यो दम तपाईँलाई दिन चाहन्छु। संविधान के हो, पाठ्यक्रम के हो, पाठ्यपुस्तक के हो, कसरी लागू गर्नुपर्छ भन्ने दम मसँग छ। त्यो दम दिन्छ तपाईँलाई, त्यो जान होला। आज नितान्तै सहजीकरण 20 वर्षको अवधिमा आज हामीले यो कार्यान्वयन गरेर अगाडि बढाउनको लागि सबै विद्वान वर्ग हौं, हाम्रा दोर्जीहरूले उद्घोष गरिसकेको छौं। नेपालमा तामाङ भाषा साहित्य प्रतिष्ठानको हामीले महाधिवेशन पनि गर्ने उद्घोष गरेको छ। अब महाधिवेशनले यसलाई तिल्लामा कसैका मैले भने सूर्यलाई कसैको हात केलाले छेक्न सक्दैन, सूर्यलाई तपाईको कसैको हात केलाले छेक्न नसक्ने अवस्थाका हाम्रो सिर्जना भइसकेको अवस्थामा यहाँका विभागले, मन्त्रालयले, यहाँका कर्मचारीले मैले पटक उद्घोष गरेको थियौं। शिक्षा अधिकारी ज्यूहरूको गोष्ठीमा मैले उद्घोष गरेको थियौं। छलकपट नगरी हुन्छ, प्लिज छलकपट नगरी हुन्छ। सिंहबहादुरले के बुझेको छ के बुझेको छैन मैले उद्घोष गरेको।
मसँग तपाईँले यदि न्युै खोज्ने हो भने, टाउको जुटाउने हो भने सिंहबहादुर तामाङ मेडिकल पनि अध्ययन गरेको छ। सिंहबहादुर तामाङ इन्जिनियर विभागमा पेन्सन पकाएर बसेको छ। सिंहबहादुर तामाङ यहाँ खेम्ब गुरु हुनुहुन्छ, पिएचडी गर्नुभएको। उहाँभन्दा बाहेक यहाँका तपाईँको यो 10 महिना 12 महिना जीवनभर पढ्ने लामासँग उहाँभन्दा बाहेक पिएचडी गर्नुभन्दा बाहेक म उहाँहरूसँग च्यालेन्ज गर्छु भने मैले पनि त्यो लिनु जाने। प्रशासनको कुरो गर्ने हो भने ठुलो अफिसर भएर एउटा मोडमा जान्छ। तामाङको बारेमा आज होइन यो लिपि यस्तो हुनुपर्छ, फेरि मैले अनुरोध गर्छु गुरुहरूबाट एउटा अनुरोध चाहिँ के हो, मैले अनुरोध गर्छु अन्ततः दिँदाखेरि विषयवस्तुमा प्रवेश गरेर दिनु पर्दो रहेछ। टिचरलाई धेरै प्रशिक्षक आए पनि विषयवस्तुमा प्रवेश नभएपछि उसले के भन्नु पर्दो रहेछ भने हाकिमले के हो के बोलायो हाकिम। मैले अनुरोध गर्छु क्लासमा प्रवेश भएको छ, क्लासमा प्रवेश हाम्रो यो माथिबाट प्रवेश भएको छ। म अनुरोध गर्छु फेरि पनि 15 दिनका प्याकेज हिजो शिक्षा भिनी र स्रोत व्यक्तिलाई दिने तालिम तामाङहरूलाई 5 दिन मात्रै दिएको भए देशभरि यसले एउटा एक ग्रुपलाई लिनु पर्थ्यो। तामाङ गाउँमा मात्रै तामाङलाई 5 दिन दिने, लिम्बू गाउँलाई दिम्बू दिने, त्यसलाई प्याकेजमा 15 दिनका बनाउनु पर्दछ। मैले अनुरोध गर्छु हाम्रो कार्यकारिणी नेतृत्व त्यो 15 दिन भए काफी हुन्छ। तामाङलाई 5 दिन या यो टर्चमा 10 दिन 15 दिन दियो भने मात्रै कार्य हुन्छ। यसलाई छुट्टाएर जानु हुँदैन। यदि छुट्टाएर कार्यक्रम लाने हो तामाङको कार्यक्रम, लिम्बूको कार्यक्रम, मगरको कार्यक्रम भन्ने होइन। मध्यम अञ्चलमा तामाङहरूलाई त्यो टर्चभित्रै 5 दिन तामाङको भाषा पढाउँछ अनि तपाईँको अर्को सबै दिन्छ। अब तपाईँको मास्टर ट्रेनर मास्टर उत्पादन गर्दा म तामाङको भन्न सक्दै मैले अन्तमा भन्दा एउटा त्यो महत्त्वपूर्ण त्यसले के हुन्छ नि, अहिले काभ्रेमा एउटा गाउँको छोरो मसँग छ एउटा टिचर, ऊ नाममा तामाङ भाषामा एमए गरेको छ, तामाङ भाषा पनि जान्छ। त्यस्तोलाई बहुभाषी तपाईँको अहिले मास्टरहरू जो छ, अहिले मास्टर जुन स्पोर्ट मास्टरहरूको निर्माण गर्ने जुन कार्यक्रम भइरहेको छ त्यसमा बहुभाषी जानेका टिचरहरूलाई इन्भल्भ गरायो भने यसलाई हामीले निकास पाउन सक्छ। फेरि मैले अनुरोध गर्छु गुरुवर्गलाई, जानहरूलाई, यो फेरि मैले बोल्दै दुधै दुध छु तर भोलि चर्को भएको हुनाले यसलाई मैले माफ माग्दै आज नै मेरो फेरि पनि मैले यो विभागलाई साह्रै मेरो जीवन नै मेरा दायित्व काम पनि अलि हतारमा अर्को काममा जानुपर्ने र अब थोरै कुरोहरू छोटो मिठो ढङ्गले राख। समापन समारोहका सभापतिज्यू, प्रमुख अतिथिहरू र यहाँ पाल्नुभएका सम्पूर्ण गुरुवर्गहरूलाई हार्दिक नमस्कार। अब यहाँ समयको पाबन्दीले गर्दाखेरि पनि यहाँ वर्णन गरेर राख्नुपर्ने कुराहरू पनि मैले देखिएन। यहाँ पूर्वोक्त जुन गुरुहरूले जुन किसिमको कुराहरू यहाँ राख्नुभयो त्यही नै हो हाम्रो निचोड भनेको र त्यसलाई दोहोऱ्याइराख्नुपर्ने आवश्यकता मैले देखिनँ। र अब मैले पनि यसको विषयमा केही एकदमै छोटो कुरा भन्नुपर्दाखेरि अब अघि नै हाम्रो धेरै कुराहरू निस्के कि हाम्रो देश, हाम्रो मुलुक भनेको बहुभाषा, बहुभाषीय, बहुसंस्कृति, एउटा बहुधर्म भएको राष्ट्र हो र यो राष्ट्रको साँच्चीकै एउटा विकासको रूपमा र अगाडि बढेको रूपमा यदि हामी हेर्ने हो भने हाम्रो यो सम्पूर्ण किसिमको जुन बहु भन्ने चिज छ नि हाम्रो, त्यो बहु संस्कृति र बहुधर्म, बहुभाषा, बहुजाति जे छ त्यसको जबसम्म उत्थान हुँदैन, जबसम्म त्यसको विकास हुँदैन तबसम्म हाम्रो सिङ्गो मुलुकको विकास हुन सक्दैन भन्ने मैले पनि एउटा महसुस गरेको छु। जसरी एउटा परिवारकै हामी उदाहरण लियौँ भने एउटा परिवारमा यदि हामी 10 जना छौँ, छोराछोरी, बा आमा हुने हो भने त्यो परिवार कतिसम्म अगाडि बढ्न सकिन्छ र कतिसम्म एउटा विकासको क्रम हामी देख्न सक्छौँ भन्ने कुरा हामीले पनि त्यो पनि महसुस गर्न सक्छौँ। जसरी अर्को उदाहरणको रूपमा हामीले हेर्ने भने जस्तो हामी तन्दुरुस्त हुनको लागि हाम्रो यो शिरदेखि खुट्टासम्म जति पनि हाम्रो शरीरको अङ्गहरू छ, आँखा, कान, नाक, मुख इत्यादि, हात खुट्टादेखि लिएर यदि हामी हाम्रो एउटा सन्तुष्टि प्राप्ति गर्नको लागि र एउटा स्वस्थ जीवन हो भन्ने हामीले गौरव गर्नको लागि हामीले सारा अङ्गहरूको जति आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण हुने उसले अपाङ्ग भन्छौँ। त्यस्तै गरी त्यस कारणले हाम्रो जति पनि हाम्रो यो शरीरमा भएका अङ्गहरू यदि आफ्नो आफ्नो स्थानमा यदि सही रूपमा ठिक रूपमा छ भने अनि मात्रै हाम्रो यो जीवनलाई एउटा स्वस्थ जीवन भनेर हामी सम्बोधन गर्न सक्छौँ। बहुजाति भन्न साथै त्यसलाई हामी एउटा एउटा गरेर भनिराख्नुपर्ने आवश्यकता हुँदैन। हामी सबैले थाहा भएको कुराहरू छ। विभिन्न जनजातिहरू यहाँ
हाम्रो देशमा बसोबास गरिरहेका छन् भनेदेखि त्यो सम्पूर्ण जनजातिहरूको पनि आफ्नै धर्म, आफ्नै संस्कृति, आफ्नै लिपि, आफ्नै एक किसिमको परम्पराहरू जुन छ त्यसलाई जसरी अहिले हामीले तामाङलाई फोकस गरिरहेका छौँ त्यसै गरी प्रत्येक जनजातिहरूले आफ्नै क्षेत्रबाट आफ्नै